आज बीफ करी बनाउने हजुर काट्दिनुस् ल ल मै काट्दिनु हजुर तपाईले काट्दिनुस् ल जा राखेको छौ यता यो हो हजुर निकालेको छैन सर निकालिनुस् ल फ्रेस फ्रेस अघि बेन काटेको होला नि त है हजुर पहिला धोकी नै काट्छु ल पानी ल्याउ ल त्यही राख एकैचोटि काट्छु ल सिला पनि हुन्छ हड्डी हड्डी भएको खालि पकाएर हड्डी हड्डी भएको खालि हो मासु त्यो हुन्छ आज त ल बडा फेरि मामला पऱ्यो भयो क्या कुरा अब तरकारी बसाउँछु ल लामो गर्छु बाउ त्यो धनिया सानो छिपेछ नि डन्ठा खानुहुन्छ त्यसको खानुहुन्छ सुपमा लाउनुपर्छ सानो ठुलो छ दौरा जस्तो सप्रे छ नि त यो हेर्नु कुलेको छैन नि आज मैले दुई टुक्रा गरेँ
मासु सिला भयो कि हजुर उया माथि झुन्डै देऊ ल भारमा हुन्छ नुन र हर्दीसँग मोल्नु पनि भयो मोले सिटी लाउने अब सिटी लाउँछु यो के भले खुवाउनु भएछ ल त्यसो भने म माथि कोठातिर बत्ती बालेर आउँछु ल बाउ आगो कत्रो बोल्यो हौ सुप लाउनु पर्छ अरे गा सुप
पाक्यो है पाक्यो है मज्जाले पाकेछ सुप अलिकति हाल्नु ल हुन्छ अब खाना खाउ ल खाउँ अब खाना खाउँ है ठिक्कै पानी पनि छिटाउनु थाल्यो हो समयलाई नै खाना खाउँ होला बत्ती जान्छ अहिले ल खाउँ ल प्याज खाँदैन हो खोकी चल्दैछ चिसो लाग्छ होला त्यही भएर मैले अचारहरू केही बनाइनँ त ल हजुर मलाई पनि खोकी लाग्दैछ रातभरि पिरो खानु हुँदैन त्यो खोकी रुगा मान्दैन तिमी पनि प्याज नभए त्यो खा ल कस्तो भयो त कस्तो मलाई पारे राम पारे छ मजाले खायो कति मिठो हड्डी हो तल बडा माथिकै नाच्छ कि तलबाट है पुरा होला मजा आयो आजको बिफ पोई खानु मार्गीमा चाहिँ एकदम राम्रो भयो मिठो भयो खाना आजको र पो तपाईँलाई धन्यवाद धेरै धेरै मिठो भोजन हामीलाई जुटाउनु भयो हामी तृप्त भयौँ र तिमीलाई पनि धेरै धेरै धन्यवाद ल मिठो भोजन बनाएकोलाई